आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। हरेक वर्ष मनाइने विश्व वातावरण दिवस विभिन्न देशहरूले उद्घोषण गर्दै आइरहेका छन्। यस वर्ष भने युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामको संयुक्त सहयोगमा पाकिस्तानले पर्यावरण पुनर्स्थापना अर्थात् इकोसिस्टम रिस्टोरेसन विषयवस्तुमा समावेश भएर उद्घोष गर्दैछ। त्यसैले आज हामी यसै विषयलाई लिएर पर्यावरणको बारेमा चर्चा गर्नेछौँ। समग्र वातावरणलाई अवलोकन गरिरहँदा यसको प्रदूषणमा विभिन्न कारक तत्त्वहरूको संलग्नता प्रष्टै देख्न सकिन्छ। कतिपय कारक तत्त्वहरूले प्रत्यक्ष रूपमा वातावरण प्रदूषण गरिरहेका छन् भने कतिपयले अप्रत्यक्ष रूपमा। र ती कारक तत्त्वहरूमध्ये फास्ट फेसन वर्तमान समयमा विश्वको चासोको विषय बन्न थालेको छ। के तपाईले कहिल्यै कल्पना गर्नुभएको छ हामीले लगाउने एउटा सामान्य कटन टी सर्ट कहाँ र कसरी बन्छन् र वातावरणमा यसको प्रभाव र असरहरू कसरी परिरहेको हुन्छ? टी सर्टको जीवन निर्माण गर्नका लागि हामीले कपासको उत्पादन गर्न आवश्यक पर्दछ र टी सर्टको उत्पादन विभिन्न देश जस्तै भारत, अमेरिका, बङ्गलादेश, चीन जस्ता देशहरूमा हुने गर्दछन्, जहाँ कपासको बिउहरू छरिन्छन् र आवश्यकता अनुसार त्यहाँबाट कपास उत्पादन हुन्छ। तर वर्ल्ड वाइड फन्ड फर नेचर WWF को जानकारी अनुसार एउटा टी सर्ट बनाउनका लागि 2700 लिटर पानी आवश्यक पर्दछ, जुन एक व्यक्तिको लागि 900 दिनको आहार हो। साथसाथै यसले अत्याधिक मात्रामा ऊर्जा पनि प्रयोग गर्दछ। यस कपास बालीलाई लगाएर काट्दा र काटिसकेपछि विभिन्न सवारी साधनबाट विभिन्न उपभोक्ताको माझसम्म पुर्याउँदा यसले थुप्रै ऊर्जा प्रयोग गरिसकेको हुन्छ र कार्बन उत्सर्जन अर्थात् कार्बन इमिसनमा पनि यसले ठूलो भूमिका खेलिरहेको हुन्छ। साथसाथै कपास बाली उत्पादन गर्ने समयमा विभिन्न रोग किराहरू नियन्त्रणका लागि धेरै कीटनाशक विषादीको प्रयोग गरिन्छ, जुन वातावरणीय हिसाबमा एकदमै हानिकारक मानिन्छ। साथसाथै यस विषादीले मानव जीवनमा क्यान्सर जस्ता भयानक ज्यान लिने रोगहरू निम्त्याउन सक्छ र वरपरको पर्यावरणलाई पनि नराम्रो असर पारिरहेको हुन्छ। कपास हामीले हाम्रो जीवनमा जताततै भेट्न सक्छौँ। हामी बस्ने सोफामा अर्थात् हाम्रा फर्निचरहरूमा, हामीले खाने खानामा अर्थात् हामीले खाने तेलमा, हामीले बोक्ने विभिन्न झोलाहरूमा, हाम्रो शरीरमा अर्थात् हामीले लगाउने कपडामा। यसो बुझ्दा कपासबाट बनेका टी सर्टहरू हाम्रो पृथ्वीमा ठूलो असर पारिरहेका छन्। अब सोच्नुहोस् तपाईको कोठामा कतिवटा टी सर्ट छन्। अब सोच्नुहोस् तपाई बस्ने सहरमा कतिवटा टी सर्टहरू होलान्। अब सोच्नुहोस् तपाई बस्ने देशमा कतिवटा टी सर्टहरू होलान्। अब सोच्नुहोस् तपाई बसिराख्नु भएको पृथ्वीमा कतिवटा टी सर्टहरू होलान्। अब सोच्नुहोस् तपाईलाई टी सर्टको आवश्यकता छ त? तपाईको यो रोजाइले अवश्य पनि फरक पार्नेछ हाम्रो वातावरणलाई जोगाउन र यसलाई स्वच्छ राख्नको लागि। धन्यवाद।